नमस्कार साथीहरु तपाईहरु सबै जनालाई यूबी एडवाइस च्यानलमा स्वागत छ। साथीहरु आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले ब्लक अथवा ब्यान गरिएको वेबसाइटहरुलाई ओपन गर्न सक्नुहुन्छ अथवा चलाउन सक्नुहुन्छ। हो साथीहरु, अब चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनमा भर्चुअल प्राइभेट नेटवर्कको प्रयोग गरेर कुनै पनि ब्लक अथवा ब्यान वेबसाइटहरुलाई एकदमै सजिलैसँग चलाउन सक्नुहुन्छ र सँगसँगै त्यो ब्लक वेबसाइट भित्र रहेको भिडियोहरुलाई डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। साथीहरु, मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि अहिलेको समयमा थुप्रै देशहरुमा अथवा ठाउँमा थुप्रै वेबसाइटहरुलाई ब्लक गरिएको छ अथवा ब्यान गरिएको छ। साथीहरु, तपाईहरुले यहाँनिर एउटा कुरा बुझ्नु पर्ने हुन्छ, कुनै पनि वेबसाइटलाई कसले ब्लक गर्ने गर्छ भन्दाखेरि तपाईहरुको नेटवर्क प्रोभाइडर अथवा वाईफाई प्रोभाइडरले कुनै पनि वेबसाइटलाई ब्लक गर्ने गर्छन्। तर साथीहरु, अब चाहिँ तपाईहरुले भर्चुअल प्राइभेट नेटवर्कको मद्दतबाट आफ्नो मोबाइल फोनदेखि त्यो ब्लक भएको वेबसाइटसम्म एउटा टनल बनाउन सक्नुहुन्छ र त्यो भर्चुअल प्राइभेट नेटवर्कको टनलद्वारा कुनै पनि ब्लक वेबसाइटलाई ओपन गर्न सक्नुहुन्छ अथवा कुनै पनि ब्यान्ड वेबसाइटलाई चलाउन सक्नुहुन्छ। आफ्नो नेटवर्क प्रोभाइडरलाई त्यसको बारेमा जानकारी नदिइकन र सँगसँगै तपाईहरुले त्यस्ता ब्लक अथवा ब्यान्ड वेबसाइटमा रहेको भिडियोहरुलाई अथवा अरु थुप्रै इन्टरनेट सामग्रीहरुलाई डाउनलोड गरेर हेर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भर्चुअल प्राइभेट नेटवर्कको प्रयोग गरेर कुनै पनि ब्लक वेबसाइट अथवा ब्यान्ड वेबसाइटमा रहेको भिडियोहरुलाई डाउनलोड गरेर हेर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस्। तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ साथीहरु। त्यसको लागि चाहिँ तपाईहरुले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस् र साथीहरु त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ फ्री VPN प्रोक्सी ZPN। साथीहरु, यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नु होला र अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस् र साथीहरु त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ ओके लेट्स युज इट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र साथीहरु त्यसपछि यहाँनिर गुगलमा एकचोटि टच गर्नुहोस् र साथीहरु त्यसपछि यहाँनिर ओपन VPNमा टच गर्नुहोस् र साथीहरु त्यसपछि इजी कनेक्टमा एकचोटि टच गर्नुहोस् र साथीहरु त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ स्टेटस भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन देख्न सक्नुहुन्छ, यो बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरु, त्यो बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर ओकेमा टच गर्नुहोस् र साथीहरु त्यो ओकेमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर एकैछिन वेट गर्नु होला, किनकि यहाँनिर चाहिँ यो VPN तपाईहरुको मोबाइल फोनमा कनेक्ट भइरहेको छ। तपाईहरुले यहाँनिर एकैछिन वेट गर्नु होला र साथीहरु त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर स्टेटसमा देख्न सक्नुहुन्छ कनेक्टेड भनेर लेखेको छ र साथीहरु अब चाहिँ तपाईहरुले यहाँनिर आफ्नो मोबाइल फोनको नोटिफिकेसन बारमा यहाँनिर देख्न सक्नुहुन्छ एउटा चाबीको आइकन देखाइरहेको छ, भन्नाले तपाईहरुको मोबाइल फोनमा भर्चुअल प्राइभेट नेटवर्क चाहिँ क्रिएट भइसकेको छ अथवा कनेक्ट भइसकेको छ र साथीहरु अब चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनमा ओपेरा मिनी अथवा युसी ब्राउजरको मद्दतबाट कुनै पनि ब्लक वेबसाइट अथवा ब्यान वेबसाइटलाई एकदमै सजिलैसँग चलाउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस्। सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस् र अझैसम्म तपाईहरुले यो यूबी एडवाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।